सिमसी मेरो लागि यो ठुलो सौभाग्यको कुरा हो तपाईहरुले यस ठाउँमा बोलाउनु भयो म पास्टर धनबहादुर प्रति धेरै धन्यवादी छु र उहाँले निम्तो दिनुभयो म आए र मलाई जुन माला लगाएर अनि खदा लगाएर स्वागत गर्नुभयो धेरै धेरै धन्यवाद छ मैले खोलेको कारण चाहिँ नि अप्ठ्यारो हुन्छ है गर्मी छ त्यो कारणले मात्रै हो हामी सबै नै परमेश्वरको नजरमा एकदमै विशेष व्यक्तिहरू हौँ आमेन मलाई मात्रै यहाँनिर धेरै सम्मान दियो तपाईँहरूलाई दिएन तर परमेश्वर नजरमा हामी सबै बराबर छौँ हालेलुया अनि म प्राय यस्तो मिटिङहरूमा हामी परमेश्वरको दास दासीहरू भएको कारणले गर्दाखेरि यो संसारमा गरिने जुन चलन छ नि ठुला ठुला मानिसहरूलाई नेताहरूलाई र उनीहरूलाई बढाइ चढाइ गरेर आदर सम्मान गर्ने चलन छ अनि मलाई चाहिँ साह्रै रुचि हुँदैन कति ठाउँमा जाँदाखेरि म चाहिँ के भन्छु भने हामी त परमेश्वरको दासहरू हौँ हामी उहाँका कमारा कमारीहरू हौँ त्यस कारणले गर्दा हामीलाई चाहिँदो परिचय र चाहिँदो अलिकता दुई चारवटा कुरा भन्दाखेरि भइहाल्छ आमेन म तपाईँहरू जस्तै मानिस हुँ र मलाई अहिले याद आउँछ हामी त्यो बेलाहरूमा मलाई राम्रोसँग यति यही साल भन्ने त थाहा छैन तर त्यस्तै अब 34, 35, 36, 37, 38 सालतिर हामी यो भेगतिर आउने गर्थ्यौँ त्यति बेला यति धेरै विश्वासीहरू यो भेगमा थिएनन् अनि चिसापानीको पुल पनि बनेको थिएन हामी खै कता कता हो लम्कीबाट भित्रतिर राजापुरबाट कता कताबाट हामी चाहिँ यो भेगतिर घुम्ने गर्थ्यौँ अनि ती दिनहरूमा हामी नेपालगञ्ज धनगढी कञ्चनपुर टिकापुर यस्ता भागहरूमा हामी जाने गर्थ्यौँ र परमेश्वरले त्यस बेला यो भेगका प्रभुको सेवा गर्ने दास दासीहरूको कारण धेरै धेरैलाई आफ्नो ज्योतिमा ल्याउनु भएको छ आमेन आज बेलुकी हामी परमेश्वर वचनबाट हेर्नेछौँ योहन्नाको 8 अध्यायमा यहाँनिर येशु प्रभुले आफ्नो बारेमा बताउनु भएको छ मैले तपाईँलाई अघि बताएँ अलिकता ज्योति भनेर ज्योतिको बारेमा हामी हेर्छौँ परमेश्वरको पवित्र आत्मा हामीहरूको माझमा हुनुहुन्छ आमेन किनभने जहाँ जहाँ हामी भेला हुन्छौँ हामीहरूको जीवनमा त प्रभु व्यक्तिगत रूपमा हुनुहुन्छ नै तर त्यसको साथसाथै हाम्रो सामूहिक भेलाहरूमा पनि परमेश्वरको पवित्र आत्माको उपस्थिति हामी मान्छौँ योहन्ना 8 अध्यायको 12 पदमा येशू प्रभुले भन्नुभयो म संसारको ज्योति हुँ मलाई पछ्याउने अन्धकारमा हिँडुल गर्ने छैन तर त्यसले जीवनको ज्योति पाउनेछ हालेलुया तपाईँहरू मैले यहाँ दुईवटा कुरा याद गरौँ यहाँ फलाना जाति ढिस्का जाति यो त्यो भन्ने कुरो केही पनि छैन सहरको गाउँको शिक्षित अशिक्षित धनी गरिब कुनै कुरो पनि यहाँनिर छैन खालि यति मात्र छ येशू प्रभुले भन्नुभयो म चाहिँ संसारको ज्योति हुँ मलाई पछ्याउने भनेको जुनसुकै व्यक्ति जस्तो सुकै पृष्ठभूमिबाट आएको व्यक्ति किन नहोस् उहाँले भन्दै हुनुहुन्छ मलाई पछ्याउने अन्धकारमा हिँडडोल गर्ने छैन तर त्यसले जीवनको ज्योति पाउनेछ आमेन कसरी प्रभु येशू ख्रीष्टको जीवनको ज्योति पाउने त हामीलाई स्पष्ट रूपमा थाहा छ यो सारा संसार अन्धकारले ढाकिएको छ यद्यपि हाम्रो अघिल्तिर यो बत्ती जलिरहेको छ यो स्वाभाविक बत्ती हो तर आत्मिकी बत्ती अन्ध्यारोपना मानिसहरूको जीवनमा छ तपाईँ र म पनि कुनै दिन अन्ध्यारोमा थियौँ मलाई पनि थाहा छ मैले आजभन्दा 40 वर्षभन्दा अगाडि नै प्रभु येशूमाथि विश्वास गरिसकेको हुँ तर विश्वास गर्नभन्दा अघि म पनि अन्धकारमा नै थिएँ छामछाम छुमछुम गरेर आत्मिकी आँखा आत्मिकी कान नसुन्ने नदेख्ने थियो र त्यस्तो अवस्थामा म हिँडिरहेको थिएँ तर जुन घडी हामीले प्रभु येशूलाई विश्वास गऱ्यौँ होइन मैले प्रभु येशूमाथि विश्वास गरेँ अनि प्रभु येशूको ज्योति हृदयमा आएको मैले थाहा गर्न सकेँ
त्यसै कारण अन्धकारमा ज्योति चाहिन्छ। त्यसदेखि अर्को विकल्प छँदै छैन। एकैछिनको लागि विचार गर्नुहोस्। अहिले रातिको 10 बजे अरे, अनि यहाँ अन्ध मुष्टि छ, कसैले कसैलाई देख्दैन। सायद म यहाँबाट तपाईँलाई भनौँला, यो अन्धारोलाई हटाउनुपर्छ, चेच्याउँ, कराउँ, अन्धारोलाई गाली गरौँ, यहाँबाट जा भनेर त्यसलाई हप्काउँ, अन्धारो जाला कि। सायद मैले भनेअनुसार तपाईँहरू सबैले त्यसो गर्नु होला, तर जति चिच्याए कराए पनि अन्धकार भाग भाग भने पनि त्यो अन्धकार पटक्कै भाग्दैन। तर कसै एकजनालाई अलिकति बुद्धि आउँछ, उसले यसो होइन हो, त्यहाँ गएर यो स्विच दबाइदियो भनेदेखि भइहाल्छ नि। अनि उसले गएर स्विचलाई दबाइदिन्छ, जुन घडी स्विचलाई दबाइदिन्छ ज्योतिको प्रवेश हुन्छ, अँध्यारो आफै भागिहाल्छ। अन्धारोलाई भाग भाग भन्न पर्दैन। हामीहरूको जीवनमा पनि त्यस्तै नै हो। हाम्रा पिता पुर्खाहरूले, आजै पनि हाम्रा कतिजना छिमेकी इष्टमित्रहरूले जीवनबाट अन्धारो हट्नको निम्ति उनीहरूले धेरै धेरै प्रयास गरेका छन्। धर्म कर्म रीति रिवाज दान पुण्य तीर्थ धाम भोग बलिहरू इत्यादि इत्यादि कुराहरू गरेका छन्। जीवनबाट आत्मिकी अन्धारो हटोस् भनेर, तैपनि मानिसहरूको जीवनबाट आत्मिकी अन्धारो हटेको हामी देख्दैनौँ। र हामीले राम्ररी याद गर्नुपर्छ कि कसरी चाहिँ हामीहरूको जीवनमा आत्मिकी अन्धारो हट्छ। त अहिले हामीले सरल रूपमा देख्यौँ येशू प्रभुले भन्नुभएको कुरा, म जगतको ज्योति हुँ, मलाई पछ्याउने अन्धारोमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आमेन। जुन घडी तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभयो, तपाईँले जीवनको ज्योति पाउनुभयो। संसारमा मानिसहरू नबुझ्ने मानिसहरूले, यहाँसम्म कि पढे लेखेकाहरूले पनि कतिचोटि हामीलाई धर्म परिवर्तन गर्यो भन्छन्। यिनीहरू आफ्नो धर्म छोडेर चाहिँ येशु भन्ने धर्मपट्टि लाग्यो भन्छन्। तर तपाईँ र मैले उनीहरूलाई बुझाउन जरुरी छ, हामीले धर्म परिवर्तन गरेका होइनौँ, हाम्रो जीवनमा धर्म परिवर्तन भएको होइन, हाम्रो त जीवन परिवर्तन पो भएको हो। आमेन। अब तपाईँले मलाई सोध्नुहुन्छ भने म भन्न सक्छु मेरो जीवनको बारेमा, येशु प्रभुलाई विश्वास गर्न भन्दा अघि म कस्तो थिएँ, अनि येशु प्रभुलाई विश्वास गरिसकेपछि म कस्तो भएँ। मैले यो कहानी त तपाईँलाई दिनभरि भने पनि सक्दिनँ। येशु प्रभुलाई विश्वास गरेको दिनदेखि उसो जीवनमा आएका एक पछि अर्को परिवर्तनहरूलाई त अनि लेख्न थालियो भनेदेखि निकै मोटो किताब पनि हुन्छ। अनि मलाई लाग्छ तपाईँहरूको पनि त्यस्तै जीवन कहानी लेख्नुभयो भने तपाईँहरूले धेरै धेरै कुराहरू लेख्न बताउन सक्नुहुन्छ। दुई चारवटा कुराहरू, जब येशू प्रभुलाई मैले विश्वास गरेँ, प्रथम कुरो त ममा शान्ति आयो। आमेन। मैले कहिल्यै पनि अनुभव नगरेको शान्ति आफ्नो जीवनमा पाएँ। दोस्रो कुरो, म मद मदिरा धुम्रपान गर्ने व्यक्ति थिएँ, तर जब प्रभु येशूमा विश्वास गरिसकेपछि त्यो आदत मबाट हटेर गयो। मलाई मद मदिरा धुम्रपानहरूप्रतिको जुन लत थियो वर्षौँदेखि, त्यो लत मबाट हटेर गयो। स्कुलले जीवनदेखि कलेज पढ्ने बेलासम्म पनि त्यो लतले मलाई समातिराखेको थियो, त्यसबाट मैले छुटकारा पाएँ। प्रभु येशूलाई विश्वास गर्न अघि मैले मेरो श्रीमतीलाई छोडिदिएको थिएँ, तर प्रभु येशूलाई विश्वास गरिसकेपछि फेरि मैले मेरो श्रीमतीलाई र एउटा सानो छोरोलाई मैले फेरि सम्हालेँ। हेर्नुहोस् त, जीवन परिवर्तन। अब यस्ता कुराहरू भन्दै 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 मैले गएँ भने दिनभरि नै हाम्रो कथा भनाइमा नै सकिन्छ। त्यसै कारणले हाम्रो धर्म परिवर्तन होइन, हाम्रा पिता पुर्खाहरूले मानिआएको धर्म कर्म हामीलाई राम्रो नलागेर त्यसलाई पर पन्साइदिएर हामीले येशु धर्म लिएका होइनौँ। येशु जीवित हुनुहुन्छ। आमेन। उहाँले भन्नुभयो, म जगतको ज्योति हुँ, यदि कोही मेरो पछि आउँछ भने त्यो अब अन्धारोमा हिँडडुल गर्दैन,
यसले जीवनको ज्योति पाउनेछ, अर्थात् जीवनका सबै क्षेत्रहरूमा परिवर्तन देखिनेछ। अनि सबैभन्दा ठुलो परिवर्तन के हो त? पवित्र शास्त्र बाइबलले हामीलाई बताएको छ कि मानिस स्वभावैले पापमा जन्मेको छ। बाइबलले त्यही बताएको छ, रोमी 3:23 पदले भन्छ सबैले पाप गरेका छन्, यो पृथ्वीमा कोही एउटा मानिस छैन पाप नगर्ने, सबै पापी हुन्। त्यो पापको मात्रा सानो र ठुलो मात्रै होला। एक पैसा चोर्ने पनि चोरै हुन्छ, 1 करोड चोर्ने पनि चोरै हुन्छ, मात्रा मात्रै कम र धेरै हो। त्यसै कारणले मानिस सबै पापी छन्, मात्रा धेरै र थोरै होला। बाइबलले बताउँदछ कि मानिस स्वभावैले नै पापी छन्। यदि मैले प्रश्न गरेँ भने तपाईँहरूमध्ये कोही हुनुहुन्छ यो संसारमै भनौँ न, कोही मानिस होला जसले आफ्नो आँखाले र एकचोटि खराब सोचेको छैन, आँखाले एकचोटि खराब हेरेको छैन, दिमागले एकचोटि खराब सोचेको छैन, मुखले एकचोटि खराब बोलेको छैन? को मानिस होला जीवनमा एकचोटि खराब नसोच्ने, खराब नबोल्ने, खराब नहेर्ने? मात्रा मात्रै धेरै थोरै होला, तर सज्जनभन्दा सज्जन पनि कहीँ न कहीँ चुकेको छ। त्यसै कारण बाइबलले भन्छ हामी जन्मैदेखि पापी स्वभावमा जन्मिएका छौँ। यहाँ सानो बच्चाहरूलाई अहिले याद गर्नुहोस्, 2-3 वर्षको बच्चाहरूलाई बाबु तिमी यहाँ बस त भन्यो भने टेर्दैन, बस भन्यो भने उठेर जान्छ। बाबु तिमी हामी कुरा गर्दैछौ एकछिन बाहिर जाऊ त भन्यो भनेदेखि ऊ अट्टी भएर बस्छ। ऊ चौकामा गएर एउटा काँचको ग्लास गल्तीले फुटायो भने बाहिर आइसकेपछि उसको आमाले सोध्छ त्यो ग्लास कसले फुटायो, अनि बच्चाले हत्तर पत्ता भन्छ मैले होइन भनेर। त्यो बच्चालाई ढाँट्न कसले सिकायो? त्यो बच्चालाई उठेर बाहिर जाऊ भन्दा अटेरी गरेर बसिरहने, बाबु चुपो लगाएर बस भन्दा उठेर जाने, यस्तो विद्रोही स्वभाव कहाँबाट आयो? त्यसै कारणले पाप भन्ने कुरो अन्धकारले पापलाई बुझाउँछ। त्यस कारणले यो अन्धकार अथवा पाप भन्ने कुरो चाहिँ कसैको टाउको काट्दैमा, कसैको श्री सम्पत्ति लुट्दैमा मात्र त्यसलाई पापी भनिँदैन, ती पापका नतिजाहरू हुन्। तर बाइबलले चाहिँ स्वभावैले जन्मैदेखि मानिस पापी स्वभावमा जन्मिएको छ, अनि त्यो पाप नै अन्धकार हो, र मानिसले आफ्नो जीवनबाट त्यो अन्धकार हटाउनको निम्ति यति प्रयास गर्छ तर उसको जीवनबाट अन्धकार हट्दैन, मानिसको जीवनमा साँचो परिवर्तन देखिँदैन। आज किन मानिसहरू धेरै भ्रष्टाचार गरेका होलान्, किन धेरै अनैतिक कामहरू गरेका होलान्, किन मानिसहरूले ईश्वरलाई त मानिराखेका छन् यदा कता, तर उनीहरूको स्वभाव परिवर्तन छैन। जब हामी प्रभु येशु ख्रीष्टलाई विश्वास गर्दछौँ हामीहरूको जीवनको स्वभाव परिवर्तन हुन्छ। यहाँनिर अघि मैले योहन्ना 8:12 पढेँ, अझै योहन्नाकी 1:4-5 हामीले हेऱ्यौँ भनेदेखि यहाँनिर के हो त त्यो ज्योति भन्ने कुरा हामी स्पष्टसँग देख्दछौँ। योहन्ना 1:4-5 यसरी लेखिएको छ, सुन्नुहोस् है, उहाँमा जीवन थियो, उहाँमा भनेको येशूमा, आमेन, येशूमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो, त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। हो उहाँमा अर्थात् येशूमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो, त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। योहन्नाकै पुस्तक 3:16 हामीलाई बताएको छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, संसार भनेको मानव जाति होइन, परमेश्वरले मानव जातिलाई यस्तो प्रेम गर्नुभयो उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अजम्बरी जीवन पाओस् भनेर योहन्ना 3:16 उल्लेख गरिएको छ। परमेश्वरले यति साह्रो मानव जातिलाई प्रेम गर्नुभयो, जुनसुकै जाति होस्, जुनसुकै पृष्ठभूमिबाट आएको होस्, जुनसुकै रङ वर्ण भेषभूषा पृथ्वीको जुनसुकै ठाउँको होस्,
हरेक परमेश्वरका सृष्टि हुन्। त्यसै कारण उहाँले यति साह्रो प्रेम गर्नुभयो कि उहाँले आफ्नो प्राण समेत दिन पनि तयार हुनुभयो। म तपाईँलाई एउटा कुरा बताऊँ कि अन्धाले एउटा अर्को अन्धालाई डोर्याउन सक्दैन। एउटा अन्धाले अर्को अन्धालाई डोर्याउन खोज्यो भने दुईजना खाल्डामा खुरमुरिएर पर्छन्। अन्धाले अन्धालाई डोर्याउन सक्दैन। अन्धालाई डोर्याउनको निम्ति आँखा देख्ने मान्छे हुनुपर्छ। बाइबलले त्यही कुरो बताउँदछ, मानिसहरू अन्धकारमा छन् र अन्धकारमा भएको कुनै पनि एउटा मानिसले अर्को अन्धकारमा भएको मानिसलाई डोर्याउन सक्दैन। एउटा पापीले अर्को पापीलाई डोर्याउन सक्दैन, जसरी एउटा अन्धोले अर्को अन्धोलाई डोर्याउन सक्दैन। त्यसै कारण हामीलाई परमेश्वर स्वयं मानवको रूपमा आउनु पर्यो भन्ने कुरा बाइबलबाट थाहा हुन्छ। येशु मात्र एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसमा पापै छैन। हामी सबै पुरुष र स्त्रीको सङ्गमद्वारा जन्मिएका हौँ, तर प्रभु येशु पुरुष र स्त्रीको सङ्गमद्वारा जन्मिनु भएन। हामी क्रिसमस मनाउँछौँ, तपाईँ हामीलाई थाहा छ होइन कि येशु प्रभु कसरी जन्मिनु भयो त? परमेश्वरको स्वर्गदूत मरियम भन्ने कन्या केटीको अगाडिपट्टि प्रकट हुनु प्रकट भयो अनि स्वर्गदूतले मरियमलाई भन्यो तिमी गर्भवती हुनेछौ, अनि ऊ त छक्कै परि। मरियमले भनी मेरो त विवाह भएको छैन, कसरी म गर्भवती हुन्छु? स्वर्गदूतले बतायो परमेश्वरको पवित्र आत्माको छाया तिमीमाथि पर्नेछ र तिमीमा एउटा बालकले गर्भधारण गर्नेछ। त्यो बालक जन्मिने जन्मेसले छोरो नै हुनेछ अनि उसको नाम तिमीहरूले येशु राख्नु। येशुको अर्थ हो पापबाट छुटकारा दिने। मरियमलाई पहिला त यो कुरो स्वीकार गर्न निकै असजिलो पर्यो, तर परमेश्वरको भक्ति गर्ने एउटा कन्या केटी भएको कारणले गर्दा परमेश्वरले मेरो जीवनमा एउटा आश्चर्य कर्म गर्दै हुनुहुँदो रहेछ, मेरो जीवनबाट एउटा मुक्तिदाताको जन्म हुने रहेछ भन्ने कुरो उनले विश्वास गरिन्। अनि नभन्दै परमेश्वरको समय अनुसार ठिक समयमा येशु प्रभु यस पृथ्वीमा जन्मिनु भयो आजभन्दा 2000 वर्ष अघि। आमेन। र पापमा जन्मिनु भएन, उहाँ एउटा कन्याबाट जन्मिनु भयो। र बाइबलले हामीलाई बताउँदछ कि उहाँले पापै गर्नु भएन, यद्यपि उहाँलाई पाप गर्ने क्षमता थियो, उहाँले चाहेको भए पाप गर्न सक्नुहुन्थ्यो। तर किन उहाँले पाप गर्नु भएन त भन्दा उहाँ जहिले पनि परमेश्वरको पवित्र आत्माको अगुवाईमा हिँड्नुभयो, परमेश्वरको पवित्र आत्माको निर्देशनमा उहाँ चल्नुभयो। पाप गर्ने क्षमता उहाँमा हुँदा हुँदै पनि उहाँले पाप गर्नु भएन। र बाइबलमा येशूलाई निष्पाप भनिन्छ, परमेश्वरको थुमा भनेर भनिन्छ, मानव जातिको पाप उठाइ लैजाने थुमा भनेर भनिन्छ। त्यसै कारण येशु प्रभु निष्पाप हुनुहुन्छ। र यहाँ हामी देख्दछौँ येशु प्रभुमा चाहिँ मानिसहरूलाई जीवन छ। अब कस्तो जीवन छ? हामीमा जीवन भनेको अनन्त जीवन हो। हालेलुया, अनन्त जीवन हो। हामीहरूको जीवन यस संसारमा अन्त हुन्छ। हामी सबै किन जन्मियौँ त भन्दा मर्नको निम्ति हो, जन्मिएको नै मर्नको निम्ति हो। ढिलो चाँडोको कुरो मात्रै हो, मान्छे जन्मिन्छ मर्नको निम्ति हो, अन्त हुन्छै हुन्छ। तर पवित्र शास्त्र बाइबलले हामीलाई बताउँदछ कि हामीलाई त परमेश्वरले अनन्त जीवन दिनुहुन्छ, कहिले अन्त नहुने जीवन। अब हामीले बुझ्नु पर्यो शरीरमा म त अन्त हुन्छु नि कुनै न कुनै दिन, तपाईँहरू प्रत्येक अन्त हुनुहुन्छ, तर हामीहरूको आत्मिक जीवन हो, आत्मिक जीवन। बाइबल यही बताउँदछ परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँलाई पूजा गर्नेहरूले आत्मा अनि सत्यतामा गर्नु पर्दछ। त्यसकारण हामीले उहाँबाट आत्मिक जीवन पाउँछौँ। यद्यपि एक दिन हामीहरूको यो शारीरिक जीवन मरेर सकिन्छ, तर हामीहरूको आत्मिक जीवन कहिले पनि मर्दैन। त्यसै कारण अहिले हामीले पढेको यो खण्ड यो नयाँका अध्यायको 4 पदले भन्छ उहाँमा अर्थात् येशूमा त्यो जीवन थियो, अनन्त जीवन थियो, अनि त्यो जीवन मानिसहरूको ज्योति हो। तपाईँ र मैले विश्वास गरिसकेपछि हाम्रो जीवनमा ज्योति चम्कियो,
हामीले संसारलाई हेर्ने त्यो दृष्टिकोणमा पनि परिवर्तन आयो। हामी विभिन्न जातिहरूबाट आज प्रभु येशूमा विश्वास गरेका छौँ। हामीलाई थाहा भयो संसारको मानिसहरूले हामीलाई यिनीहरूले आफ्नो धर्म छोडेर येशू भन्ने धर्मलाई यिनीहरूले समाते भन्छन्। तर हामी भन्छौँ हामीले धर्म स्वीकार गरेका होइनौँ, हामीले त परमेश्वरसँग पो सम्बन्ध गाँसेका हौँ। आमेन। अङ्ग्रेजीमा एउटा भनाइ छ, क्रिस्चियनिटी इज नट अ रिलिजियन बट अ रिलेसनसिप भन्छ कि। नेपालीमा भन्दाखेरि इसाई मत भनेको धर्म होइन, इसाई मत भनेको परमेश्वरसँगको सम्बन्ध हो, जीवित परमेश्वरसँगको सम्बन्ध हो। आमेन। तपाईँहरूले मानिसहरूलाई जवाब दिन सक्नुहुन्छ, यदि कसैले आएर तपाईँलाई तपाईँले किन यसो धर्म मानेको भनेर भन्यो भने तपाईँले सरल किसिमले जवाब दिन सक्नुहुन्छ, मैले एउटा धर्मलाई फालेर अर्को धर्मलाई लिएको होइन, मेरो पहिलाको धर्म मलाई मन नपरेर येशु धर्म चाहिँ मन परेर आकर्षित भएर म यो धर्मपट्टि लागेको हो भन्नु पर्दैन। तपाईँले भन्न सक्नुहुन्छ म पापी थिएँ, म अधर्मी थिएँ, म बिरामी थिएँ, म अशान्तिले भरिएको थिएँ, ममा कुलो थियो, विभिन्न किसिमका यस्ता कुराहरू हुन्छन् नि, हामी भन्न सक्छौँ यी सबै कुराहरू थिए, जीवनदेखि म हार खाइसकेको थिएँ, जीवनको अर्थ मूल्य मान्यता मलाई थाहा थिएन, तर कसैले मलाई प्रभु येशू ख्रीष्टको बारेमा बतायो, या त कसैले मेरो रोगको निम्ति प्रार्थना गरिदियो, अथवा कसैले आएर मेरो फिक्री चिन्ताको निम्ति प्रार्थना गरिदियो, अनि ममा परिवर्तन आयो, केही नयाँ कुरो भएको मैले थाहा पाएँ, कहिले नपाएको शान्ति मैले पाएँ, अनि जीवित परमेश्वरसँग मेरो सम्बन्ध गाँसिएको मैले थाहा पाएँ। आमेन। के हाम्रो जीवित परमेश्वरसँग सम्बन्ध गाँसिएको छैन? हालेलुया। त्यसै कारण संसारले बुझ्ने हामीले धर्म परिवर्तन गऱ्यौँ, तर हामीले बुझेको चाहिँ येशूद्वारा हाम्रो जीवन परिवर्तन भएको छ। हालेलुया। अब त्यसको सँगसँगै के हुन्छ त, त्यतिले मात्रै हुँदैन, हामीहरूको एक आपसको सम्बन्ध पनि राम्रो हुँदै जान्छ। अब येशू प्रभुमा विश्वास गरिसकेपछि हामी जुनसुकै जातिका किन नहौँ, जातिपातिको भेदभाव हामीहरूको बिचमा हुँदैन, हामी थाहा पाउँछौँ फलना पनि येशूद्वारा बचाइएको, म पनि येशूद्वारा बचाइएको, हाम्रो आफ्नो थर जात आफ्नो ठाउँमा छँदैछ, नागरिकतामा पनि छँदैछ, लालपूर्जामा पनि छँदैछ, जतासुकै छँदैछ, तर आत्मिकी दृष्टिकोणले हेर्दाखेरि हामी त पवित्र जाति हौँ। हालेलुया। पाप भन्नसाथ कालो बुझिन्छ होइन, हामी त कालो थियौँ, पापको कालोले हामीलाई अन्धकारले ढाकेको थियो, येशु प्रभुले कलभरीमा रगत बगाउनु भयो, अनि त्यो रगत चाहिँ रातो रगत हो, र त्यो रातो रगतले हामीहरूको कालो रगतलाई धोइ पखालियो, येशुलाई विश्वास गर्न साथ उहाँको रगतले हाम्रा पापहरू धोइ पखालिए, त्यसपछि हामी कालोबाट त रातो रगतले धोएर हामी त सेतो पो भयौँ। आमेन। हाम्रो बाहिरको छाला जस्ताको तस्तै छ, तर हामीहरूको हृदय चाहिँ पापबाट छुटकारा पायो, त्यसकारण हामी त सेतो भन्नु नै पवित्र जातिमा भएका छौँ। हामीहरूको वास्तविक परिचय त त्यो पो हो, म येशूमा पापबाट छुटकारा पाएको व्यक्ति हुँ, नयाँ जन्म पाएको एउटा व्यक्ति हुँ, जीवन परिवर्तन भएको म एउटा व्यक्ति हुँ, म भित्रपट्टि येशूको जीवन छ, म भित्रपट्टि येशूको ज्योतिले बास गरेको छ, आज मैले संसारलाई हेर्दाखेरि त्यो दृष्टिकोणबाट हेर्छु, निष्पाप येशू मेरो निम्ति पाप बन्नुभयो, मेरो पापको सट्टामा मैले मेरो पापको सजाय भोग्नु पर्ने थियो, तर येशू प्रभु मेरो पापको सट्टामा आजभन्दा 2000 वर्ष अघि इजरायलको एउटा सानो ठाउँमा खप्परे भन्ने ठाउँ कलवरी भन्ने ठाउँमा उहाँ सारा मानवको निम्ति बलिदान हुनुभयो, त्यस कारणले गर्दाखेरि आज मैले अनन्त जीवन पाएको छु। आमेन। अनन्त जीवन चाहिँ मरिसकेर पाउने होइन प्रियहरू हो, तपाईँहरूले राम्ररी याद गरेर राख्नुहोस्, अनन्त जीवन चाहिँ जुन घडी हामी प्रभु येशूलाई विश्वास गर्छौँ त्यही घडी हामीले अनन्त जीवन पाइहाल्यौँ,
तपाईले यदि 10 वर्ष भयो प्रभु येशूलाई विश्वास गरेको भने तपाईले अनन्त जीवन पाएको 10 वर्ष भयो। यदि कसैले हिजो मात्रै प्रभुलाई येशूलाई विश्वास गरेको छ भनेदेखि उसले हिजो नै अनन्त जीवन पायो। फरक यति मात्रै हो। के हो त भन्दाखेरि हामीले अनन्त जीवनको पूरा उपभोग चाहिँ अहिलेसम्म गर्न पाएका छैनौँ। यो संसारमा छौँजेल बाइबलले बताउँदछ हामी उहाँलाई धमिलो गरिकन देख्दछौँ, उहाँलाई हामी अलि टाढाबाट देख्दछौँ। तर जब हामी यस संसारबाट जान्छौँ या त प्रभु येशु ख्रीष्टको आगमन हुन्छ तब येशूलाई हामी जस्ताको तस्तै देख्नेछौँ। हालेलुया। हामी त महिमाको शरीर पाउनेछौँ। यो संसारको परिचय त हटेर जानेछ, हामीले नयाँ महिमाको शरीर पाउँछौँ। अनि जस्तो येशु हुनुहुन्छ त्यस्तै हामी देख्छौँ। त्यति बेला हामी अनन्तको प्राणी भएर अनन्तको परमेश्वरलाई हामी आम्ने सामने देख्नेछौँ। तर त्यतिन्जेलसम्म चाहिँ यस पृथ्वीमा रहन्जेल हामी सीमित रूपमा मात्र हाम्रो परमेश्वर हामी देख्नेछौँ। हाम्रो हृदयले मात्र देख्छ अनि हामीले उहाँलाई अनुभव गरेका छौँ जीवनमा, हामीले उहाँलाई चिनेका छौँ। तर एक दिन यस्तो दिन आउँछ जुन दिन हामी उहाँलाई जस्ताको तस्तै देख्छौँ। हालेलुया। तपाईँको हृदयमा प्रभु येशूको ज्योति छ कि छैन? आमेन। तपाईँको हृदयभित्र प्रभु येशू ख्रीष्टको जीवन छ कि छैन? छ। आमेन। त्यसै कारणले गर्दा हामीले जुन दिन प्रभु येशूलाई विश्वास गर्यौँ हामीले अनन्त जीवन पायौँ, हामीले अनन्त ज्योति पायौँ। तर त्यो अनन्त जीवन र त्यो अनन्त ज्योतिको पुरा उपभोग भने हामीले अहिले गर्न पाएका छैनौँ, सीमित रूपमा मात्रै गरेका छौँ। तर एक दिन उहाँको आगमनमा जब हामी उहाँ कहाँ उठाइन्छौँ त्यति बेला हामी अनन्त जीवनको पुरा पुरा उपभोग गर्न पाउँछौँ। त्यसै कारणले गर्दाखेरि यहाँनिर परमेश्वरको वचनले देखाउँदछ त्यो ज्योति अन्धकारमा चम्कन्छ। यो संसारमा वरिपरि अन्धकारले ढाकिएको छ, त्यो अन्धकारमा तपाईँ म चम्किन्छौँ। कसरी चम्किने त? हामीहरूको सम्बन्धमा सुधार आएर पनि हो। यहाँ अलिकता पहिलो योहन्नाको एक अध्यायमा तपाईँले हेर्न सक्नुहुन्छ, यदि बाइबल पल्टाउन सक्नेहरूले, नसक्नेहरूले म यहाँबाट बताइदिन्छु। पहिलो योहन्ना एक अध्यायको 5-7 पदसम्म यसरी लेखिएको छ। पहिलो योहन्ना एक अध्यायको 5 पददेखि लिएर 7 पदसम्म यसरी लेखिएको छ। जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो। सुन्नुहोस् है राम्ररी, यहाँ प्रभुको दास योहन्नाले भन्दैछन् जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो। के हो त? परमेश्वर ज्योति हुनुहुन्छ। आमेन। परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। यदि उहाँसँग हाम्रो संगति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनु भए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एउटा अर्कासित हाम्रो संगति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। हालेलुया। अब हामी अन्धकारमा हिँड्दैनौँ। मैले अघि तपाईँहरूलाई भने मैले प्रभु येशूमाथि विश्वास गरेको 40 वर्ष बितिसक्यो, तर मलाई सुरुका केही घटनाहरू थाहा छ। म र मेरी श्रीमती विश्वास गरिसकेपछि एक दिन, विश्वास गरेको धेरै भएको थिएन, एक दिन हामी दुईजना पसलमा गयौँ। पसलमा गएर 4 प्लेट किन्यौँ। साहुले कागजमा बेरेर दिनुभयो, त्यति बेला प्लास्टिक पाइँदैन थियो। झोलामा हालेर घरमा ल्यायौँ। घरमा ल्याएर यसो हेरेको त 6 रहेछ। अनि मलाई बडो अप्ठ्यारो लाग्यो, नयाँ विश्वासी थिएँ। मैले श्रीमतीलाई भने हो त्यो साहुलाई 4 पैसा दिएको, गल्तीले 6 प्लेट हालिदिएछ। अर्को दिन म 2 प्लेट लिएर गएँ त्यो साहु कहाँ। मैले साहुलाई भने साहुजी तपाईँ कहाँ मैले 4 प्लेट, हामीले 4 प्लेट किनेका हौँ, 4 पैसा दिएका हौँ, तर भिडभाडमा तपाईँले भुल्नु भएछ कि क्या, तपाईँलाई 6 प्लेट दिनुभयो, यो 2 प्लेट म फर्काउँदैछु है भनेर मैले भने। अनि साहुले टल्ल परेर हेऱ्यो, खै त्यस्तो भिडमा मलाई थाहा हुँदैन भनेर भन्यो। मैले तपाईँलाई थाहा भएन होला, मलाई त थाहा भयो नि,
अनि छाउले भन्यो यस्तो मान्छे त मैले देखेको थिएन, अनि मैले अहिले देखिराख्नु भएको छ म त्यही मान्छे हो, म चाहिँ येसुमाथि विश्वास गर्छु, अनि येसुमा विश्वास गर्ने अन्धकारमा हिँड्दैन। यदि मैले येसुमा विश्वास नगरेको भएदेखि चारवटाको पैसा तिरेको छवटा प्लेट आउँदाखेरि सायद ओहो ईश्वर मेरो दाहिनातिर रहेछ भनेर भन्ने थियो होला, त्यो साहुले अरूहरूलाई ठगेको थियो होला, त्यो ठगेको चाहिँ मलाई त्यसको फल मिल्यो, चारवटाको पैसा दिएर छवटा पाएँ भन्ने थियो होला। तर आज म प्रभु येसुमाथि विश्वास गर्छु, आमेन। त्यसै कारण मैले पैसा नतिरेको प्लेट घरमा राख्नु मेरो विवेकले सताइरहन्छ, किनभने अहिले म ज्योतिको सन्तान भइसकेको छु। फर्काएँ मैले, अर्को एउटा घटना घट्यो, तपाईँहरू कतिजना काठमाडौँको असन बजार होइन, असन बजारमा साइकलमा एउटा मान्छेले माछा बेचिराखेको थियो, मैले आधा किलो माछा किनेँ। यो एकै समयमा घटेको घटना होइन, निकै फरक फरक समयमा। अनि घरमा गएर मैले यसो हेरेको त आधा किलो होइन गरौँ जस्तो लाग्छ, तौलिएको छेउको पसलमा गएर तौलियो त एक किलो छ, अनि अब घरमा त ल्याइसक्यो खायौँ माछा त। त्यसको केही दिन पछाडि म गएँ असन बजार, मेरो त्यहाँ नजिकैमा अफिस थियो, अनि त्यो अफिसमा त्यहाँ गएँ, ओ भाइ त्यो त्यहीँ रहेछ त्यो मान्छे माछा बेच्दै गरेको। मैले पनि हेर तिमीले फलाने दिन मैले तिमीबाट आधा किलो माछा किनेको थिएँ, पैसामा आधा किलोको दिएँ तर तिमीले एक किलो हाल्दैछु। उसले पनि त्यही भन्यो, मलाई थाहा छैन भिडभाडमा, तिमीलाई थाहा छैन होला, अब माछा त खाइहाल्यौ, अरू रहल आधा किलोको पैसा लिऊ। अब यो कुराहरू मलाई कसरी सिकाएको होइन, तर जब हामी ज्योतिको सन्तान भएर हिँडिसकेपछि इमान्दारपूर्वक जिउनुपर्छ भन्ने कुरो हामीलाई स्वत येशूमा विश्वास गरिसकेपछि हाम्रो चेतना खुल्यो, आमेन। हाम्रो हृदयको आँखा उघारियो, हामीहरूको हृदयको कान उघारियो, हामीले साँचो ज्योतिलाई पाइसकेपछि अब हामी ज्योतिमा हिँड्नुपर्छ भन्ने निश्चय भयो। अनि त्यति मात्र होइन, एक अर्कासँगको सङ्गति पनि हाम्रो राम्रो हुन थाल्यो। यहाँ मुनिपट्टि अहिले मैले पढेको पहिलो यो नै एक अध्यायको पाँच छ सात पढेँ, अनि तलको सात पदमा भनेको छ उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने, येशू ज्योति हुनुहुन्छ, उहाँ ज्योतिमा हिँड्नुहुन्छ र उहाँमा विश्वास गर्ने उहाँका भक्तजनहरू तपाईँ र म भइसकेपछि हामी ज्योतिमा हिँड्छौँ भने उहाँ भनौँ न एउटा अर्कासित हाम्रो सङ्गति हुन्छ। हालेलुया। अब मेरो लागि कहिले कहिले मेरो रगतको नाताको मानिसहरू छन् नि त छैनन्, मेरो रगतको नाता कतिजना छन्, अनि उनीहरूमध्ये कतिजनाले प्रभु येशूमाथि विश्वास गरेका छैनन्, र त्यो रगतको नाता छँदैछ, त्यो थर पनि छँदैछ, सबै कुरा आफ्नो ठाउँमा छँदैछ, तर त्यो अर्को एउटा व्यक्ति जो चाहिँ मेरो रगतको नाता होइन, मेरो थरको पनि होइन, तर यो व्यक्ति चाहिँ प्रभु येशूमाथि विश्वास गरेको छ, को आमापट्टिको पनि होइन, बाउपट्टिको पनि होइन, मलाई यता आफ्नो रगतको नाता थर गोत्र भन्दा पनि यता कुन कहाँको कहाँको व्यक्ति चाहिँ मलाई नजिक लाग्छ, आमेन। चाहे त्यो पहाडवासी होस्, चाहे त्यो तराईवासी होस्, चाहे जुनसुकै जातिबाट आएको होस्, येशूमा साँचो विश्वास गरेको व्यक्तिसँग हृदयले मित्रता गाँसिहाल्छ। हालेलुया। त्यसै कारण हामी उहाँको रगतले धोई पखालिएका पवित्र जाति हौ। त्यही कारण प्रभुको वचनले भन्छ कि एउटा अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध गराउँछ। हालेलुया। हामीलाई प्रभु येशूले जगतको ज्योतिको रूपमा चम्किएको चाहनुहुन्छ। म यहाँ धेरै कुरा बताउन चाहन्छु तर सबै कुरो यहाँ बताउन मसँग समय छैन। अलिकता यो ज्योतिकी सन्दर्भमा मत्ती पाँच अध्यायमा प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ हामी त्यहाँ अलिकति हेरौँ। मत्ती पाँच अध्यायको तेह्रदेखि सोह्र पदसम्म येशू प्रभुले उहाँमाथि विश्वास गर्नेहरूलाई जगतको ज्योति र पृथ्वीको नुन भनेर भन्नुभएको छ। मत्ती पाँच अध्यायको तेह्र पदमा प्रभु येशूले भन्नुभयो विश्वासीहरूलाई, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र
त्यो त बाहिर फालिन र मानिसको खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। आमेन। यहाँ सुन्नुहोस्, येशु प्रभुले विश्वासीहरूको बारेमा बताउनु हुँदाखेरि ज्योतिको कुरा एउटा भन्नुभयो, अहिले फेरि यहाँ ज्योतिको कुरा आउँछ, तर यहाँ अर्को प्रभु येशुले नुनको कुरा पनि भन्नुभयो। उहाँले तपाईँ र मलाई के भन्दै हुनुहुन्छ, तिमीहरू चाहिँ पृथ्वीका नुन हौ, तर नुनकै स्वाद गयो भने केले फेरि नुनिलो पार्ने, स्वाद नभएको नुनलाई के गर्ने? प्रभु येशूले भन्नुभयो, खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तपाईँ र म पसलमा गएर नुन किनेर ल्याउँछौँ, तरकारीमा हाल्छौँ, अनि पछि तरकारी भातसँग खाँदाखेरि नुन लाग्दैन, नुनै हुँदैन, पकाउने व्यक्तिले खान्छ, अहो मैले बिर्सिछु कि क्या हो, हालेको जस्तो लाग्यो त्यो नुन त, तर नुन त लागेन, फेरि उसले हाल्छ, फेरि चलाउँछ, फेरि चाख्दाखेरि फेरि पनि नुन छैन, भन के हो भने फेरि नुनै यसो चाख्दाखेरि त ए नुनमै स्वाद रहन्छ। अब नाम चाहिँ नुन, तर नुनको स्वाद चाहिँ नभएपछि त्यसलाई भुइँमा फालेर खुट्टाले कुल्चनुदेखि बाहेक अरू त्यसको औचित्य नै के रह्यो र? त्यसरी नै तपाईँ र म विश्वास गर्ने, येशूमाथि विश्वास गर्नेहरूमा हामीहरूको जीवनमा यदि स्वाद छैन भने हामी भुइँमा फालिने स्वाद रहित नुन बराबर हुन्छौँ। हामीहरूको जीवनमा प्रभु येशू ख्रिस्टको स्वाद हुनुपर्छ। हालेलुया। नुनका थुप्रै गुणहरू छन्, तर ती सबै गुणहरू यहाँ भनेर साध्य छैन, तर एउटा एक दुईवटा कुराहरू मलाई भन्न मन लाग्यो। नुनले जहिले पनि एक किसिमको स्वाद दिन्छ भनेको चाहिँ प्रभाव दिन्छ, बुझ्नुभयो? प्रभाव भन्ने इन्फ्लुएन्स, प्रभाव। तपाईँको जीवनको प्रभाव अरूहरूप्रति कस्तो छ, नकारात्मक छ कि सकारात्मक छ, खराब छ कि असल छ? तपाईँसँग कोही व्यक्ति भेट भइसकेपछि त्यो व्यक्तिले तपाईँबाट कस्तो प्रभाव पाउँछ? नुनको एउटा गुण भनेको चाहिँ प्रभाव हो। हामी हरेकमा येशूबाट जीवन पाइसकेपछि हामीहरूबाट मानिसहरूले असल प्रभाव पाउनै पर्छ। एउटा नुनको गुण त्यो हो। हालेलुया। अर्को नुनको गुण भनेको नुनले सड्नबाट जोगाउँछ। हामीलाई थाहा छ गाउँघरमा कागती हामी बोटबाट टिपेर अनि एउटा भाँडोमा हालेर त्यसपछि हामी त्यहाँ नुन खन्याउँछौँ र त्यो कागती वर्षौँसम्म रहिरहन्छ, होइन? नुनले सड्न दिँदैन। त्यसकारण हामी विश्वासीहरू भइसकेपछि यो संसारमा अन्धकारमा रहेका हाम्रा छरछिमेकीहरू जो पापको कारण सडिराखेका छन् हो, उनीहरूलाई पनि सड्नदेखि हामीले जोगाउनु पर्ने हुन्छ। आमेन। तेस्रो कुरो, नुनले निको पार्ने काम पनि गर्छ। तपाईँलाई धेरै खुट्टा दुखेको छ भने के गर्नुहुन्छ, सहन सक्ने पानीमा नुन हालेर के गर्नुहुन्छ, मजाले भिजाउनुहुन्छ। बच्चाहरूलाई पखाला लाग्यो भने हिजोआज त औषधि पाइन्छ, पहिला पहिला त औषधि पाइँदैन थियो, अनि नुन चिनी पानी भन्ने विज्ञापन पनि आउँथ्यो रेडियोमा, होइन? घाँटी दुख्यो भनेदेखि मानिसले अलिकता तातो पानीमा नुन हालेर कलकलाउँछ। नुनले निको पार्ने काम पनि गर्छ। तपाईँ र मैले पनि हाम्रो पीडित भएको समाजका हाम्रा इष्टमित्रहरूलाई प्रभु येशूको सहायताले हामीले निको पार्ने काम गर्नुपर्ने हुन्छ। आमेन। नुनले चौथो काम पनि गर्छ। त्यो चौथो काम के हो कि नुनले तिर्खा उब्जाउँछ। हालेलुया। तपाईँ र मेरो जीवनलाई पनि हाम्रा साथीभाइ इष्टमित्रहरूले हेरिसकेपछि उनीहरूमा एक किसिमको आत्मिक तृष्णा जाग्नुपर्छ। त्यसै कारणले मैले तपाईँलाई सरल चारवटा नुनको गुणहरू, मैले नुनका गुणहरू देखाएँ। एउटा त हो नुनले प्रभाव पार्छ, होइन? कराही भनेको तरकारीलाई अलिकता नुनले प्रभावित पार्छ। हामी पनि त्यसरी नै प्रभाव पार्ने हुनुपर्छ। नुनले जसरी सड्नदेखि जोगाउँछ, हामीले पनि सडिरहेको यो संसारमा कुलतमा फँसेकाहरू, रक्सी जाँड, होइन, धुम्रपान र विभिन्न किसिमका अनैतिक कुराहरूमा सडेका मानिसहरू
जसरी हामी पनि एक दिन त्यसरी सडेका थियौँ, हौ त्यस्ता व्यक्तिहरूलाई हामीले कसरी येशूको अनुग्रहद्वारा उनीहरूलाई सड्नदेखि जोगाउने। र मानिसहरू बिरामीहरू छन्, शारीरिक बिरामी छन्, मानसिक बिरामी छन्, मनोवैज्ञानिक बिरामी छन्, विभिन्न किसिमका रोगले मानिसहरू त्रस्त छन्। र एउटा नुनले जसरी निको पार्ने काम गर्दछ, तपाईँ र म पनि त्यसरी नै अरूलाई निको पार्ने काममा प्रयोग हुनुपर्दछ। नुनले जसरी तीर्सना तिर्खा पैदा गर्छ, हामीहरूको जीवनलाई हेरेर पनि मानिसहरूमा अलिकता आत्मिकी तृष्णा आउनुपर्छ। हालेलुया। त्यसै कारण प्रभु यीशुले मत्ती 5:13 भन्नुभयो विश्वासीहरूलाई, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको नै स्वाद गयो भने केले नुनिलो पार्ने? एउटा विश्वासीको जीवनमा हुनुपर्ने गुणहरू नै छैन भने मान्छेले कहाँबाट देख्ने त? त्यो नुनलाई त भुइँमा फाल्नु र त्यसलाई कुल्चिनु दिए बाहेक अरू केही पनि हुँदैन, त्यसको कामै हुँदैन। त्यस कारण म तपाईँहरूलाई भन्न चाहन्छु कि तपाईँ हामी प्रभु यीशुले भन्नुभयो जस्तै एउटा असल नुन बन्न सकौँ। अनि मुनिपट्टि फेरि ज्योतिको कुरा आयो, 14 प्रभु यीशुले भन्नुभयो तिमीहरू संसारका ज्योति हो। अघि यो 8:12 प्रभुले भन्नुभएको थियो म जगतको ज्योति हुँ भन्नुभएको थियो, अहिले आएर उहाँले भन्नुहुन्छ तिमीहरू संसारका ज्योति हो अर्थात् जगतका ज्योति हौ। डाँडामा बसालिएको सहर लुक्न सक्दैन, मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन् तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। अहिले हामीहरूको यहाँ बिजुली बत्ती छ, तर धेरै वर्ष अघिसम्म नेपालका केही सहरहरू बाहेक अरू ठाउँमा बिजुली बत्ती थिएन। येशू प्रभुको दिनमा त बिजुली बत्ती नै थिएन, 1800-1900 अगाडि कुरा, बिजुली बत्ती नै थिएन। त्यति बेला चाहिँ मानिसहरू घर पनि एउटै कोठा मात्रै हुन्थ्यो, यहाँ छेउमा ओदान राखेको होइन खाना पकाउने, यतापट्टि भनौँ भाँडाकुँडा, यतापट्टि लोग्ने स्वास्नी सुत्ने, यतापट्टि छोराछोरी सुत्ने, अनि उतापट्टि पाहुना आयो भने पाहुनालाई सुताउने, सबै एउटै कोठाभित्र नै हुन्थ्यो त्यति बेला। अनि माझमा चाहिँ सामदान होइन पाथी हुन्छ नि एउटा चामल गहुँ नाप्ने, हौ त्यो पाथीलाई घोप्टाएर त्यो माथि चाहिँ बत्ती राखिन्थ्यो, अनि त्यो बत्तीले त्यो कोठा भएका सबैलाई उज्यालो दिन्थ्यो। प्रभु येशूले दिनुभएको उपमा त्यही नै हो। हाम्रा वरिपरि भएका हाम्रा इष्टमित्रहरूले हामीबाट ज्योति पाउनु पर्दछ, हामीहरूको रहन सहनबाट, हामीहरूको बोली वचनबाट, हामीहरूको जीवनशैलीबाट, हामीहरूको समाजप्रतिको सरोकारबाट, विभिन्न कुराहरूबाट मानिसहरूले येशू प्रभुमा विश्वास गर्ने क्रिस्चियनहरू चाहिँ अलि फरक छन् है, यिनीहरूमा समाजप्रति सरोकार छ है, यिनीहरू त्यसै व्यर्थमा हामीले ठाने जस्तो धर्म परिवर्तन गरेकाहरू मात्र होइनन् है। हेर त क्रिस्चियनहरूको जीवन कति निष्ठावान छ, इमान्दार छ, हेर त क्रिस्चियनहरूको जीवन कति प्रभावशाली छ, हेर त क्रिस्चियनहरूको जीवन अरूहरूको सरोकार र वास्ताको जीवन छ। त्यसै कारण यहाँ येशू प्रभुले नुन मात्रै भन्नुभयो, ज्योति मात्रै भन्नुभएन, नुन पनि भन्नुभयो। अझै ज्योतिको बारेमा तल 16 प्रभु येशूले के भन्नुभयो हेर्नुहोस् है, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस्। आमेन। मानिसहरूको सामुन्ने हाम्रो छर छिमेकको अगाडिपट्टि स्कुलमा जाने स्कुलका विद्यार्थीहरू, कलेजका विद्यार्थीहरूको जीवन जो तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँ उनीहरूको अगाडिपट्टि चम्किनु पर्दछ। तपाईँ क्रिस्चियन व्यापारीहरू हुनुहुन्छ भनेदेखि तपाईँ छुट्टै किसिमको हुनुहुन्छ। स्कुलमा कलेजमा पढ्ने क्रिस्चियन विद्यार्थीले चिट लगेर चोर्दैन किनभने म एउटा क्रिस्चियन हुँ। आमेन। उसलाई परमेश्वरको भय हुन्छ, ऊ चम्किन्छ त्यहाँनिर। यदि तपाईँ एउटा व्यापारी हुनुहुन्छ भनेदेखि नक्कली चिजलाई ल्याएर सक्ली हो भनेर तपाईँले बेच्नुहुन्न, अधर्म गर्नु हुँदैन। बासी चिजलाई चाहिँ एकदमै ताजा हो भनेर तपाईँले गर्न मिल्दैन व्यापारीले, क्रिस्चियन व्यापारीले। एक रुपियाँको चिजलाई चाहिँ मौकाको फाइदा उठाएर 10 रुपियाँमा बिक्री गर्नु हुँदैन, नाफा खाँदाखेरि पनि जायज नाफा खानुपर्छ।
हालेलुया। हामीहरुको जीवनमा हामी यसरी नै चम्किन्छौँ। यहाँनिर हामीले क्रुसको ठुलो चिन्ह बनाउँदैमा हामी क्रिस्चियन भनेर चिनिँदैनौँ। हामी शनिबार चर्च जाँदैमा हामी क्रिस्चियन भनेर चिनिँदैनौँ। एक हिसाबले चिनिएला, तर वास्तविक रूपमा हामीहरूको जीवनशैलीद्वारा मात्रै हामी ख्रिस्टका अनुयायीहरू रहेछौँ भन्ने कुरो चिन्न सकिन्छ। यहाँ प्रभु येशूले के भन्नुभयो त, मुनिपट्टि स्वरपत्र मुनिपट्टि, र तिनीहरूले ती हाम्रा इष्टमित्रहरूले स्वरपत्रको पहिलो भागमा भनेको छ कि तिमीहरूको ज्योति मानिसहरू सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन्। हालेलुया। कुकर्म गर्नु हुँदैन। हामी सुकर्म गर्ने व्यक्तिहरू हौँ। व्यक्तिगत रूपमा पनि हामीले सुकर्म गर्नुपर्छ अनि सामूहिक रूपमा पनि हामीले सुकर्म गर्नुपर्छ। तपाईँको घरको छेउमा कसैलाई आपत पर्यो, उसले प्रभु येशूमाथि विश्वास गरेको छैन, तर तपाईँ र मैले सुकर्म गर्नुपर्छ। आमेन। उसलाई अस्पताल लानुपर्ने हो भने अस्पताल लगिदिनुपर्छ। उसलाई आपत परेको छ भनेदेखि उसलाई त्यो आपत परेको बेलामा मद्दत गर्नुपर्छ। म अस्ति नै एकचोटि सिन्धुलीमा गएँ एकजना विश्वासीको मण्डलीमा, अनि म त्यहाँ जाने साथ घर उसको घरको नजिकैमा एउटा घर त खाक भएर जलेको रहेछ। र यो विश्वासी बहिनीले मलाई के भन्नुभयो भनेदेखि त्यो घर जल्न साथ म दौडेर गएँ, चामल दाल तरकारीहरू सबै लगेर अनि 5,000 रुपियाँ पनि छिमेकीलाई दिएँ। त्यो छिमेकी विश्वास गर्ने व्यक्ति थिएन। सुकर्म। आमेन। र हामीले सामूहिक रूपमा मण्डलीले पनि सुकर्म गर्नुपर्दछ। जसरी नेपालमा भैँचालो जाँदाखेरि 4 वर्ष अघि मिडियाले, रेडियोले, टेलिभिजनले, अखबारहरूले क्रिस्चियनहरूले गरेका कामहरू प्रकाशमा ल्याएन, प्राय नै ल्याएन। अरूहरूले सङ्घ संस्थाले गरेका, सरकारले गरेकाहरू ल्याए, तर म त्यति बेलाको अनुभव मलाई छर्लङ्गै छ। म यो भन्न चाहन्छु कि त्यति बेला क्रिस्चियनहरू व्यक्तिगत रूपमा, मण्डलीको रूपमा, संस्थागत रूपमा यति धेरै मद्दत पुर्याउन थाले। हामी सिन्धुपाल्चोकको एक ठाउँमा गएका थियौँ अनि त्यति बेला त्यहाँका मानिसहरूले भने, ओ तपाईँहरूले ल्याउनु भएको चामलको जुन एउटा गुणस्तर छ, तेलको गुणस्तर छ, दालको गुणस्तर छ, अरूले दिएको भन्दा तपाईँहरूको एकदमै राम्रो छ। दुःख पर्यो भन्दैमा, भूकम्पको चपेटमा पर्यो भन्दैमा यिनीहरूलाई जस्तो फालिदिए पनि खान्छ भन्ने हिसाबले तपाईँले ल्याउनु भएन। तपाईँहरूले हामीलाई तपाईँहरू जस्तै सम्झेर राम्रो चामल, राम्रो दाल, राम्रो तेल दिनुभयो भने भने आमेन। सुकर्म। यहाँनिर प्रभु येशूले त्यही भन्दै हुनुहुन्छ कि तिनीहरूले ती विश्वास नगर्ने हाम्रा इष्टमित्रहरूले हाम्रो जीवनमा सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पितालाई के गरुन्? महिमा दिउन्। हालेलुया। आज परमेश्वरले हामीलाई त्यो कामको निम्ति बोलाउनु भएको छ प्रियहरू। अनि मलाई त कहिले कहिले कस्तो लाग्छ, म के लाग्छ भनेदेखि नि, हामीहरू प्रभु येशूमाथि विश्वास गर्नेहरू चाहिँ येशू प्रभुले दिनुभएको सरल शिक्षा, तिमीहरू पृथ्वीका नुन हौ, तिमीहरू जगतका ज्योति हौ भन्ने शिक्षालाई अनुसरण गरेर साँच्चै पृथ्वीमा हामी येशूका नुनहरू र येशूका ज्योतिहरू मात्रै भएर जियौँ भने पनि मलाई लाग्छ हाम्रो देशमा परमेश्वरको महिमा प्रशस्त मात्रामा हुन्छ। तपाईँ हाम्रो जीवनमा पनि हामीले बडो होसियारी हुनुपर्छ। हाम्रो हृदयमा कुन किसिमका अन्धकारका कुराहरूले अझै पनि बास गरिरहेका छन्, हामीले पश्चातापी भएर जिउनुपर्छ, स्वीकार गर्नुपर्छ आफ्ना पाप र अपराधहरूलाई। यहाँनिर हितोपदेश 20:27 के भनेको छ? हितोपदेश 20:27 परमप्रभु दियो मानिसको आत्मालाई खोजी गर्छ, त्यसले उसको भित्री मनुष्यत्वलाई खोजी निकाल्छ। परमप्रभुको आत्माले मानिसको भित्री आत्मालाई खोजी गर्छ। यदि आज हामीले प्रभुको अघिल्तिर उहाँलाई महिमा नहुने जीवन जिएका छौँ भनेदेखि पवित्र आत्माले जुन ज्योति हामीले येशूबाट पाएका छौँ, त्यो ज्योति उहाँको आत्मा हो। जुन जीवन हामीले उहाँबाट पाएका छौँ, त्यो जीवन उहाँको पवित्र आत्मा हो। त्यो कुरोले चाहिँ हामीलाई भित्रपट्टि खल्बल्याउँछ। परमेश्वरको पवित्र आत्माले भन्नुहुन्छ, यही छोरा,
तेरे जीवन में यो ठीक भएन, यही छोरी तेरे जीवन में यो ठीक भएन, तैले अन्धकारको जीवन जिउनको निम्ति मैले तँलाई बोलाएको होइन, तर तैले ज्योतिको जीवन बोल्नको जिउनको निम्ति मैले तँलाई बोलाएको छु। त्यसै कारणले अन्धकारको बाटोमा नहिँड, तेरो हृदयलाई मेरो अगाडिपट्टि ल्याइ परमप्रभु भन्नुहुन्छ। आमेन। तपाईँहरू कतिजना जवान हुनुहुन्छ, जवान छोराछोरीहरू, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु कि तपाईँहरू अहिले संसारको जुन सङ्गत छ नि, जवानीहरूले जवान जवानीहरूले सीमा नाघेर अहिले हिँड्ने चलन छ, हामी ज्योतिका सन्तानहरूले त्यसो गर्नु हुँदैन। अहिले पश्चिमी देशहरूमा, युरोप अमेरिकामा भनौँ न, लिभिङ टुगेदर भनेर भन्छ अङ्ग्रेजीमा। लिभिङ टुगेदर भनेको चाहिँ एकैसाथ बस्ने भनेको, भन्नुको अर्थ के हो, एउटा सहरबाट एउटी केटी होइन, एउटा गाउँबाट एउटी केटी सहरमा जान्छ, अनि अर्को एउटा केटा गाउँबाट सहरमा जान्छ, तर कसो कसो दुईजनाको भेट हुन्छ, अनि उनीहरू दुईजनाले भन्छन् लिभिङ टुगेदर, सँगै बसौँ, घर भाडा पनि आधा आधा बाँडौँ, खानेकुरा पनि आधा आधा बाँडौँ, बिजुलीको पनि आधा आधा बाँडौँ, जहिलेसम्म हामी दुईजनालाई एउटै साथमा बस्न मनपर्छ तहिलेसम्म बसौँ। अनि आज त्यो पूर्वी मुलुकहरूमा, इन्डियाका ठुल्ठुला सहरहरूमा, नेपालकै काठमाडौँ सहरमा पनि यदा कदा यसरी बस्न थाल्यो। अब वैवाहिक पवित्रता पनि बिटुलिन थाल्यो। विवाह पूर्व एउटा पुरुष एउटी स्त्री यौन सम्पर्कमा होमिनु हुँदैन, यौन सम्पर्कमा त्यस बेला मात्र एउटा युवा र युवती प्रवेश गर्न सक्दछन्, जति बेला उनीहरूको विधिपूर्वक परमेश्वरको मूल्य र मान्यता अनुसार विवाह हुन्छ तब मात्र उनीहरू प्रवेश गर्न सक्छन् भन्ने बाइबलको मूल्य र मान्यता हो। त्यसकारण हामी संसारमा छौँ तर हामी संसारका होइनौँ। आमेन। संसारमा हामी हिँड्छौँ, यताउति सबैसँग हाम्रो हेलमेल हुन्छ नै, तर संसारको जीवनशैली अनुसार हामी हिँड्दैनौँ, किनभने हामी परमेश्वरका सन्तान हौँ, हामी ज्योतिका सन्तान हौँ, उहाँले हामीलाई अन्धकारमा चम्किएको चाहनुहुन्छ। हाम्रा सुकर्म अरू मानिसहरूले देखेर चाहिँ हामीले विश्वास गर्ने स्वर्गीय पितालाई उनीहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा महिमा मानिसहरूले दिएको हुनुपर्छ हाम्रै जीवनद्वारा। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, येशु जगतको ज्योति हुनुहुन्छ, अनि उहाँले भन्नुभयो उहाँमाथि विश्वास गर्नेहरूलाई, तिमीहरू पनि जगतका ज्योति हो, तिमीहरू पृथ्वीका नुन हो, तिमीहरूको जीवनशैलीबाट मानिसहरूले मेरो ज्योतिलाई थाहा पाउनुपर्छ, तिमीहरूका सुकर्मबाट मानिसहरूले मलाई महिमा दिन्छन्, तिमीहरू चाहिँ नुनको रूपमा एउटा असल प्रभावित प्रभाव पार्ने व्यक्ति तिमीहरू बन्न पर्दछ, सडेकोलाई जोगाउने व्यक्तिहरू तिमीहरू बन्न पर्दछ, निको पार्ने व्यक्तिहरू तिमीहरू बन्नु पर्दछ, अनि तिमीहरूको जीवनलाई हेर्दाखेरि मानिसहरू त्रिषित हुनुपर्दछ, र तपाईँको जीवनलाई देखेर दाहा गर्ने, सही कुराको लागि दाहा गर्ने, अनि सायद तपाईँले एउटा चुम्बकले अर्को फलामलाई ताने जस्तै तपाईँको फेसमा केन्द्रित जीवनशैलीले अर्को व्यक्तिलाई पनि तानेर ल्याउँछ। आमेन। त्यसै कारणले म तपाईँलाई भन्न चाहन्छु कि परमेश्वरले हामीलाई नुन स्वादरहित नुन भएको चाहनुहुन्न, हामीलाई न तातो न चिसो मन तातो भएको चाहनुहुन्न, किनभने प्रकाशको पुस्तकमा तपाईँले हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ प्रभु येशूले भन्नुभयो, तिमी चिसो भइदियो हुने थियो या त तिमी तातो भइदियो हुने थियो, तिमी चाहिँ मन तातो भएकोले गर्दाखेरि म उकेलिदिन्छु भन्नुभयो, उकेलिदिन्छु भनेको चाहिँ बान्ता गर्नुभयो। मन तातो जीवनदेखि प्रभु येशूलाई महिमा हुँदैन, यो उहाँलाई मन तातो जीवन देख्दाखेरि उकेलिने जस्तै हो, हामीलाई परमेश्वरले त्यस्तो भएको चाहनुहुन्न। परमेश्वरको पवित्र आत्माको अगुवाईमा हामी हिँड्नुपर्छ, जब वचन प्रचार गर्दाखेरि हामीलाई वचनले छुन्छ, जब परमेश्वरको पवित्र आत्माले हाम्रो हृदयको भित्रबाट खोजी तलास गर्नुहुन्छ,
त्यति बेला हाम्रा पाप हाम्रा कमी कमजोरीहरूलाई हामीले स्वीकार गर्नुपर्छ, हामी सही ट्र्याकमा आइहाल्नुपर्छ, हामी संसारको बाटोमा हिँड्नु हुँदैन, हामी संसारमा छौँ तर परमेश्वरले देखाउनु भएको उहाँको बाटोमा हामी हिँड्नु पर्दछ। हामी एउटा सशक्त व्यक्ति भएर ख्रिस्टको साक्षी गवाहीको रूपमा यस संसारमा हामी हुनुपर्दछ, नत्र भने के त नुन रहित स्वादलाई त प्रभु यसले भन्नुभयो भुइँमा फालेर खुट्टाले किल्चनुदेखि बाहेक अर्को त्यसको कुनै कारणै छैन, औचित्यै छैन। परमेश्वरले आज हामीलाई त्यही भन्नुहुँदैछ, तिमीहरू पृथ्वीका नुन हो, तिमीहरू जगतका ज्योति हो र हाम्रो जीवन नै बोलिराखेको हुनुपर्छ। म एउटा अन्तिम पद पढेर आजको वचनलाई म यही टुङ्ग्याउन चाहन्छु। दोस्रो कोरिन्थी 8:21 हामीलाई अर्को एउटा महत्त्वपूर्ण कुरो यहाँनिर दिएको छ। दोस्रो कोरिन्थी 8:21 यसरी लेखिएको छ, दोस्रो कोरिन्थी 8:21, किनकि हामी प्रभुको दृष्टिमा मात्र होइन तर मानिसहरूका दृष्टिमा पनि जे आदरणीय छ त्यो गर्ने लक्ष्य राख्दछौँ। हालेलुया। हेर्नुहोस् त, हामी प्रभुको दृष्टिमा मात्र होइन, दोस्रो कोरिन्थी 8:21 पढ्दैछु म, हामी प्रभुको दृष्टिमा मात्र होइन, प्रभुको दृष्टिमा ठिक हुनु नम्बर एक कुरा हो तर त्यति मात्र होइन, तर मानिसहरूका दृष्टिमा पनि जे आदरणीय छ त्यो गर्ने लक्ष्य हामी राख्दछौँ। हामी यो निश्चय गर्दछौँ, हे प्रभु, मानिसको नजरमा मात्र होइन तर परमेश्वर तपाईँको नजरमा मात्र होइन तर मानिसको नजरमा पनि हामी सही जीवन जिउन चाहन्छौँ। यहाँनिर दोस्रो कोरिन्थी 5:9 अर्को पद पनि हेर्नुहोस्, दोस्रो कोरिन्थी 5:9, यसै कारण चाहे हामी शरीरमै हौँ चाहे अलग रहौँ उहाँलाई प्रसन्न तुल्याउनु नै हाम्रो लक्ष्य हुन्छ। हालेलुया। विश्वासीहरूको लक्ष्य भनेको हाम्रो परमेश्वरलाई जहिले पनि खुसी तुल्याउनु हो, किनभने जुन परमेश्वरले हामीलाई बचाउनु भयो, जुन परमेश्वरले हामीलाई जीवन दिनुभयो, हामी त्यो परमेश्वरलाई आफ्नो अन्तस्करणबाट पछ्याउन चाहन्छौँ र उहाँलाई खुसी तुल्याउने जीवन हामी जिउन चाहन्छौँ। परमेश्वरले हामीलाई त्यसै ज्योतिको सन्तान बनाउनु भएको होइन। अर्को एउटा पद पढ्न म चाहन्छु, 33 पद हेर्नुहोस् के रहेछ, यस कारण चाहे तिमीहरू खाओ अथवा पिओ वा तिमीहरू जेसुकै गर सबै परमेश्वरको महिमाको निम्ति गर। आमेन। जेसुकै गर्छ केवल परमेश्वरको महिमाको निम्ति गर, कसैलाई ठेस लाग्ने काम नगर, चाहे यहुदीहरूलाई होस् वा ग्रिकलाई होस् वा परमेश्वरको मण्डलीलाई होस्, कसैलाई पनि ठेस लाग्ने काम गर्नु हुँदैन। हामीले 33 भनेको छ, जसरी म पनि मैले गर्ने सबै काममा सबै मानिसहरूलाई प्रसन्न राख्ने कोसिस गर्छु, म आफ्नै होइन तर धेरैको हित खोज्दछु ताकि तिनीहरूको उद्धार होस्। हालेलुया। यहाँ प्रभुको दास पावलले भन्छन्, म मेरो मात्रै हित खोज्दिनँ, आफ्नै स्वार्थ मात्र खोज्ने होइन म, तर धेरै अरूहरूको हित पनि म खोज्दछु। किन? किनभने म ज्योतिको सन्तान हो, परमेश्वरको दृष्टिमा म सही भएर जिउन चाहन्छु। आमेन। हामी हरेकले त्यही निश्चय गर्नुपर्छ, मेरो लक्ष्य भनेको मैले विश्वास गरेको प्रभु येशू ख्रीष्टलाई महिमा हुने जीवन, चाहे मैले जेसुकै खाऊँ चाहे मैले जेसुकै लगाऊँ चाहे म जहाँसुकै जाउँ, मैले खाने कुराहरूले पनि कसैलाई ठेस लाग्नु हुँदैन, मैले लाउने कुराहरूले पनि कसैलाई ठेस लाग्नु हुँदैन, परमेश्वरको मण्डलीमा पनि छिछी दुर्दुर गर्ने कारण मेरो जैन जीवनशैलीबाट हुनु हुँदैन। म लक्ष्य राख्दछु, म मेरो परमेश्वर जो मेरो पापको निम्ति बलिदान हुनुभयो प्रभु येशु ख्रीष्ट उहाँलाई प्रसन्न तुल्याउने जीवनमा जिउन चाहन्छु। त्यसरी नै मण्डलीमा पनि म अरूहरूको हित हेरेर
उनीहरूलाई प्रसन्न तुल्याउने जीवन जिउँछु। त्यसरी नै मेरा इष्टमित्रहरू, विश्वास नगर्ने मेरा छिमेकीहरू, मेरा शत्रुहरू समेतलाई पनि म को भलो सोच्न सक्दिनँ, म उनीहरूको हित हेर्छु। आमेन। र आज तपाईँ जीवनको क्षेत्रमा, कुनै पनि क्षेत्रमा यदि ज्योतिको सन्तान भएर नजिएको जस्तो तपाईँलाई लागिराखेको छ भने, चाहे त्यो तपाईँहरूको पारस्परिक सम्बन्धमा होस्, चाहे तपाईँको व्यवहारमा होस्, चाहे तपाईँको निजी लेनदेनमा होस्, चाहे जीवनका कुनै पनि क्षेत्रमा होस्, बाइबलले माग गरे अनुसारको ज्योतिको सन्तान, पृथ्वीको नुन भएर जिउन यदा कदा तपाईँ चुक्नु भएको छ भनेदेखि आज बेलुकी पश्चाताप गर्नुहोस्। आमेन। नवीकरण गर्नुहोस् आफ्नो जीवन, परमेश्वरलाई भन्नुहोस् म पश्चाताप गरेर तपाईँको चरणमा आउँछु, हे प्रभु आजको दिनदेखि उसो मलाई तपाईँको महिमाको लागि प्रभु प्रयोग गर्नुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ। यो जागृति क्याम्प हो, जागृति क्याम्पमा हृदयभित्रपट्टि जागृति आउनुपर्छ। हालेलुया। आवाजले चिच्याउनु, कराउनु, प्रभुलाई पश्चाताप गर्दै रुनु यो जायज कुरा हो, तर आवाजमा मात्रै सीमित भयो भनेदेखि यसको के मतलब हुँदैन। हृदयभित्रबाट हामीमा जागृति आउनु पर्दछ। आउनुहोस् हामी आफ्नो ठाउँमा खडा हौँ अनि हामी आफ्नो हृदयलाई जाँचौँ। अघि हितोपदेश 20:27 पढे अनुसार परमप्रभुको दियो भनेको पवित्र आत्मा, पवित्र आत्माले हामी भित्रपट्टि खोज्नुहुन्छ, खोज तलास गर्नुहुन्छ। असल कुराहरू छन् भनेदेखि पवित्र आत्माले हामीलाई स्याबासी दिनुहुन्छ, तर परमेश्वरलाई महिमा नहुने पाप र अधर्मका कुराहरूले हामीमा अझै पनि आश्रय पाइरहेको छ भने परमेश्वरले हामीलाई पश्चाताप गरेको चाहनुहुन्छ। आउनुहोस् हामी केही समय प्रार्थना गरौँ। दाहिने बायाँ फल्न र निस्कन नहेर्नुहोस्, तर पश्चातापी आत्मा लिएर उहाँको अगाडिपट्टि आउनुहोस्। हालेलुया। ओ हालेलुया। महिमाको राजा, महिमाको राजा, खोल्नुहोस् आफ्नो हृदय, उचाल्नुहोस् आफ्नो आवाज उहाँतिर, उचाल्नुहोस् आफ्नो हातहरू उहाँतिर र उहाँलाई भन्नुहोस् प्रभु म अन्धकारको बाटोमा हिँड्न चाहन्न, जीवनमा सानोभन्दा सानो भागमा पनि म अन्धारोको जीवन जिउन चाहदिनँ, म पृथ्वीको नुन र जगतको ज्योति भएर जिउन चाहन्छु। ओ रबोनिमा मन रहस्य महिमाको राजा, महिमाको राजा, महिमाको राजा, पश्चाताप गर्नुहोस् प्रिय, आफ्नो जीवनलाई हेर्नुहोस्, निहाल्नुहोस्, किनभने हृदय खोतल्ने हेर्ने उहाँ परमेश्वर हुनुहुन्छ। तपाईँको हृदयमा नै जागृति आएको छ आज बेलुकी, त्यो जागृति कि म सुतेको निदाएको अवस्थामा होइन, तर म सचेत भएर जिउने परमेश्वरको सन्तान बन्न चाहन्छु। आज परमेश्वरले तपाईँलाई त्यही हेरिराख्नु भएको छ। हालेलुया। महिमाको राजा, ओ रबोनिमा मन रहस्य, परमेश्वरलाई धन्यवाद चढाउनुहोस् प्रियहरू, आफ्ना ओठहरू खोलेर उहाँलाई धन्यवाद चढाउनुहोस्, उहाँलाई धन्यको भन्नुहोस्, किनभने उहाँले तपाईँलाई शुद्ध तुल्याउनुहुन्छ। यदि तपाईँको हृदय पश्चातापी हो भने उहाँको चरणमा तपाईँ साँच्चै नै हृदयको इमान्दारीपनामा उहाँको क्रुसको अघिल्तिर आउनुभएको हो भने उहाँले तपाईँलाई शुद्ध र पवित्र तुल्याउनुहुन्छ। शुद्धिकरणको प्रक्रिया हाम्रो जीवनको अन्तसम्म रहिरहन्छ प्रियहरू। एक दिन प्रभु येशु ख्रीष्टले हामीलाई हाम्रा पापहरूबाट पश्चाताप गरे बापत हामीलाई छुटकारा दिनुभएको छ, नयाँ जीवन दिनुभएको छ, तर शुद्धिकरणको प्रक्रिया भने हाम्रो जीवनको अन्तसम्म रहिरहन्छ। हामीलाई उहाँले उहाँको स्वरूपमा परिवर्तन गर्दै लैजान चाहनुहुन्छ। हामीहरूको अन्तिम लक्ष्य भनेको हामी उहाँको स्वरूपमा परिवर्तित हुँदै जान हो। उहाँको स्वरूपमा परिवर्तित हुँदै जानु भनेको चाहिँ उहाँको चरित्र हामीमा स्थापित हुनु हो। परमेश्वरको चरित्र परमेश्वरले आफ्ना जनहरूमा स्थापित गर्न चाहनुहुन्छ।
अनि आज त्यही कुरो हामीलाई परमेश्वरले हेर्दै हुनुहुन्छ. हामीले आडम्बरी जीवन जिएको, देखावटी जीवन जिएको परमेश्वर चाहनुहुन्न. त्यो त आफैले आफैलाई धोका दिएको मात्र हुनेछ. तर हामी परमेश्वरको अघिल्तिर इमान्दार बन्नु अत्यन्तै जरुरी छ. हामी परमेश्वरलाई प्रसन्न तुल्याउने, खुसी तुल्याउने लक्ष्य हामी हाम्रो जीवनमा राख्दछौँ. अनि हामी मानिसहरूको सामु पनि हामी मानिसहरूलाई प्रसन्न तुल्याउने काम गर्दछौँ. हामी साँच्चै नै परमेश्वरका छोराछोरीको रूपमा असल चरित्र लिएर यस पृथ्वीमा हामी जिउन चाहन्छौँ. हालेलुया, महिमा को राजा. हालेलुया, महिमा को राजा. धन्यवाद चढाउँ हामी परमेश्वरलाई. हालेलुया. हाम्रा हातहरू उहाँहरू उचालेर हामी उहाँलाई साँच्चै नै अन्तस्करणदेखि उहाँले गर्नुभएको जागृतिको कामको लागि हामी हाम्रो तालीहरू बजाएर उहाँलाई धन्यवाद दिन सक्दछौँ. हामी उहाँलाई महिमा दिन सक्दछौँ. हालेलुया, महिमाको राजा. ओ स्तुतिको योग्य, महिमाको योग्य, प्रशंसाको योग्य, श्रद्धा र भक्तिको योग्य. हालेलुया, हालेलुया, हालेलुया. ओ रबोनिमा मनर बहशान्दर नमानिनी बहशका. ओ रिद रिनी मानिनिन्दर नमानिनी बहशका. धन्यवाद छ प्रभु. प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ. यो आत्मिकी जागृति सभामा प्रभु निरन्तर तपाईँले हामीहरूको हृदयलाई जागृत तुल्याउँदै लैजानुहोस्. हे प्रभु, हामी साँच्चै नै जागृत हुन चाहन्छौँ तपाईँको. ओ प्रभु, नजरमा हामी साँच्चै नै प्रभु तपाईँको ज्योतिको सन्तान भएर जिउन चाहन्छौँ. हामी प्रत्येकलाई प्रभु यी आगामी प्रभु तिन दिनसम्म विभिन्न किसिमले तपाईँ हामीसँग बोल्दै प्रभु हामीलाई फेरि अर्को एउटा जागृतिको आत्माले भरिदिनुहोस् भन्ने बिन्ती गर्दछौँ येशु प्रभुको नाममा. आमेन. प्रभुले तपाईँलाई